Hello, welcome back to the vlog. I'm going to go cycling with Dad now. Dad is up that tree with pain right now. Let's go. Okay, let's go. Bye. Guys, I made a tulu chori le kanchula sutaun de ununcha sutaun de cha ununcha rege. Ani ghar ko alat dar ghar ma dere jana bhaye ni este uncha. Aba mocha hi chito chito ghar thanka uni kam cha. Aba ta este yo I meru housewife baneko 24 hours 7 days kam koyli se no siddhi ne naira sute cha. Aba lakshmi ma ghar dera budara ronak janu bhaye cycling ghar na. Because I'm too big fat. Motara saans pani bade cha. So hey guys, maile yaha chai hamro room ka setting gareko chu. Te kapda haru maile chai mero bed ma sukhauna rakheko chu. Chiso chiso thyo. Bahira tapai haru dekhna saknuhuncha mausam ramro chaina. So aaja ma tapai haru sang share garna jandai chu. Maile asti bhaneko thiyo nani ko cot bed aako cha. So budale chai yo milai dinu bhako thiyo. So ma tapai harulai yo यो पेट चाहिँ हामीले त्यहाँ राखेको छौँ अहिले चाहिँ दिउँसो चाहिँ त्यहाँ राख्ने प्लान छ राति चाहिँ हामी यहाँ साइडमा बेडको साइडमा तान्छौँ एकदमै लाइट वेट छ अनि त्यो एरिया चाहिँ सबै नायराको एक्सट्रेक्सन हो नायरा त्यहाँ सुत्छ नायराको कबर्डहरू हो नायराको त्यो स्नो सुट हो त्यो खसा हालेर बिहान बिहान स्कुल हिँड्दा एकदमै सजिलो हुन्छ त्यही भएर त्यो चाहिँ भित्र इनर लगायो अनि त्यो खसा हालेर म गाडीमा राखेर जान्छु सो यो सबै नायराको सेक्सन एरिया हो सो नायराको बेड चाहिँ मैले यसरी सेटअप गरेको छु यो सेम हाम्रो उताको जस्तै छ सेम एकदमै लाइट वेट छ एकदमै हलुङ्गो छ सो मैले बुढाले चाहिँ अस्ति राति मिलाउनु भएको तर मैले चाहिँ यो कपडाहरू नभेटेर नानीको यहाँ बेडको मुनि बक्स छ त्यसको त्यहाँ रहेछ अनि निकालेर चाहिँ मैले सेट गरेको यो उसको दिदीले पुरा यहाँ आँखाको गाजलहरू पुछेर नि त यस्तो फोर भएछ यो धुन पर्ने छ तर एकदमै मन पराउँछ नायराले यो टोय उसको फेभरेट टोय हो सो यसलाई चाहिँ भ्यानिसमा हालेर धुन छ अनि यो चाहिँ नायराको यो एरिया सेट भइसकेको छ फाइनली अनि यो सब नायराको टोयजहरू हो सो यो माथिको यताबाट माथिको सेक्सन नायराको यो भेस्टहरू छ यहाँ चाहिँ उसको कस्ट्युम सानोमा हामीले कस्ट्युम फोटोसुटहरू गरेको यहाँ नायराको नाइटो झरेको यहाँ राखेको छु यो चाहिँ नायराको चेन्जिङ राति चाहिँ मैले त्यहाँ मुनि राख्छु सो यो चाहिँ नायराको तपाईँहरूलाई क्विक कभर देखाइदिउँ नायराको सानो एरिया छ यो सो यसरी राखेको छु यहाँ चाहिँ यसरी ट्राउजर उसको माथिको टपहरू अनि यहाँ चाहिँ टोपी सक्सहरू अनि उसको यो हेयरब्यान्डहरू छ यहाँ यसरी ज्वेलरीहरू यो फोटोसुटहरू गर्दाखेरि मैले युज गर्छु सो यति सेक्सन हो धेरै छैन हामी यहाँ आउनुभन्दा पहिला नि उसको कपडाहरू धेरै फालेको छ उसको फर्स्ट एयरफोर्स सुज हो उसको अस्ति दिदीले चाहिँ मन पराएर किनिदिएको हामीहरूले सो यति नै हो नायराको सेक्सन हामीले धेरै लुगाहरू चाहिँ फालेको छौँ त्यति साह्रै घर पनि सानो छ सो हजुरहरूसित यसो नायराको सानो एउटा एरिया सेयर गर्न मन लागेर खास यो बेड हामीले चाहिँ फिक्स गरेको थियो त्यही देखाउँला भनेर चाहिँ आज मैले ब्लग गरेको साथै मैले यता रोनकको रुमहरू पनि टाइडी अप गरिसकेको छु रोनक र ड्याडी जानुभएको छ अलटमेन्टमा मैले तपाईँहरूलाई हिजो नै भनेको थिएँ बुढा चाहिँ अलटमेन्ट नगई हुँदैन सो त्यो म्याट्रेस चाहिँ रोनकको पुरानो पहिलाको बेडको म्याट्रेस हामीले स्किमाथि राखेको थियो तर घडी घडी स्लाइड हुनाले गर्दाखेरि मैले चाहिँ त्यो कोनामा राखेको छु सो यहाँ मैले हल्का डस्टिङ गरेको छु आज सो यताको रुम भइसकेको छ रोनकको रुम सृष्टिको रुममा चाहिँ नजानु पर्ला किनभने त्यो कपडा धुने कपडाहरू हो अनि त्यो ब्ल्याङ्केट चाहिँ लिभिङ रुमको ब्ल्याङ्केट हो सृष्टि चाहिँ अलवेज पढिरहेको हुन्छ रिडिङ गरिरहेको हुन्छ सो त्यही भएर म डिस्टर्ब गर्दिनँ उसलाई सो टोयलेट बाथरुम बिटर्न भइसकेको छ अब म लाग्छु तल तल नानी सुतेको हुनाले गर्दा मैले माथिबाट सुरु गरेको सो जाम अब तल तलको हालत खराब छ नायरा सुतिरहेछ त्यही भएर अहिले गर्दैन सो अब म लाग्छु पहिला किचनतिर ढोकाहरू बन्द गरेर अघि हामीले लन्चहरू खाएको त्यत्तिकै छोडिएको छ सो सृष्टिको कपडाहरू धोइसकेको छु ऊ साथीकोमा जान लागेको छ त्यही भएर चाहिँ त्यो कपडाहरू चाहिँ प्लास्टिक ब्यागमा राखेको उसले उतै गएर सुकाउँछ साथीकोमा ड्रायरमा नानी उठिहाल्यो हल्ला गर्ने भन्न
Naira lache, usko didi le mathi hereja. Ani bali chahi ya kitchen sofa kam lako. Ani ula chahi abo diuso chahi mali ula banana pouncho. Ani bali chahi ekchen urte saath na dini. Didi le khelcha ani didi aaja saath ekam bancha. Tei bhera chahi aaja didi le ekdam time spend garcha bhaini sita. So, my kitchen is clean. I have clean it. I have cleaned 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 it. I इन्जो राति पुछेथेन बिर्सेर अनि त्यहाँ जिन चाहिँ गालेको मैले आज पेस्ट बनाएर राख्छु तपाईलाई थाहै छ मैले जहिले पेस्ट बनाएर राख्छु सो आज मैले पेस्ट बनाएर राख्न छ त यसरी काम सजिलो हुन्छ यहाँ मेरो फ्रिज छ हैन न यो ढोकाले कस्तो अपठ्यारो हुन्छ ठोकेर ठोकेर के गर्ने हैन चल्छ अनि यहाँ चाहिँ लन्ड्री छ यहाँ चाहिँ यहाँले लएर सुकाउन काम छ बाकी अब मेरो किचन भ्याइसक्यो अब चाहिँ एकछिन बसेर रेस्ट गर्छु लिभिङ रूम पनि मेरो यो चाहिँ I don't know what mess I am short out. There is a living room. I am tidy up. I am going to go to the living room. अब आजकल चाहिँ सैतानी गर्न लाछ नायराले सो गुड लक टु मी पछि अब मेरो लागि काम झन् बढ्ने भयो बट इट्स ओके सो अब चाहिँ बसेर म एकछिन रेस्ट गर्छु अनि फेरि बुढाहरू आउनु हुन्छ अनि छोरेर लिएर चाहिँ ड्रप गर्न जानु हुन्छ नो इट्स डाउनस्टेयर बाइ एता नायराला सुताए अब म लाग्छु डिनर बनाउनेतिर बुढा चाहिँ जानु भएको छ छोरीलाई छोड्न अब आउने आउने बेला भएको छ अनि बाहिर अन्धेरो भइसकेको छ यहाँ साँझको 5 बजे छ नायराको न्याप टाइम हो कति माया लाग्छ नानी यसरी सुतेको हेर्दा साबो म लाग्छु डिनर बनाउने थिएर आज त म बनाउन लाछु के भन्छ ल डिजर्ट पांग्रा सॉरी पांग्रा बनाउन लाछु अनि थोरै यता कलेजी पनि ल्याएको छु मैले सो आमैला जान्न लाएको छु यता पटमा मेरो पाक्दै छ पांग्रा अनि साथै मैले यता जिन्जर गार्लिकको पेस्ट बनाएर राख्न लाको नानी भएको म एकदम सजिलो हुन्छ हतार हुँदैन खाना पकाउँदा सो जिन्जर गार्लिकको पेस्ट बनाएर मैले फ्रिजमा A1 एक हप्तासम्म चलाउँछु सो यता चाहिँ म अन गर्न लाको
लेनस तो पेस्ट कस्तो मजाले स्मूथ भएको छ अब चाहिँ यसलाई म कन्टेनरमा खनाउँछु खनाएर फ्रिजमा राख्छु 1 वीक सम्म चल्छ 1 वीक भन्दा धेरै चल्छ तर अहिले विन्टर हुनाले गर्दा खेरि बिग्रिन्न अनि साथै अदुवा लसुनको पेस्ट बनाएको साथै मैले यहाँ जीरा धनियाको नि धुलो बनाएर राख्छु मलाई यसरी बहुत सजिलो हुन्छ नानीसित यता मैले यो पिछे रेडी गरिसकेको छु खास चाहिँ यो ऊ बनाउने हो स्मुदीहरू बनाउनुको लागि हो अलिक गाह्रै हुन्छ यसमा पिस्न तर यसवालामा चाहिँ थोरै पिस्न अलिक गाह्रो हुन्छ थोरै पिस्यो भने पिसिँदो रहेछ त्यति मजाले सो मैले यसमा ट्राई गरेको यसलाई अलि हल्लै हल्लै पिस्नु पर्दो रहेछ तर राम्रै भएको छ यो भाँडाभन्दा धेरै राम्रो लाग्यो यसमा तर अलि सेक गर्दै गर्नुपर्दो रहेछ यो खास स्मुदीको लागि हो तर मैले यसमा चाहिँ पिसेको छु जिरा धनियाँको धुलो सो राम्रै यतिको ठिकै हो राम्रै भएको छ सो अब यसलाई चाहिँ कन्टेनरमा खनाएर राख्छु अब तपाईँहरूलाई चाहिँ साह्रै यस्तो मोटो मोटो मन पर्दैन छानेर फेरि दोबारा यसलाई ब्लेन्ड गर्न सक्नुहुन्छ तर यतिको ठिकै लाग्छ मलाई किनभने हामीले हातले थिच्दा नै यत्तिकै थिचिन्छ सो यतिको मलाई ठिक मेरो लागि ठिक हो करे तपाईँहरूलाई अगर अझै मसिनो चाहिन्छ भने यसलाई छानेर फेरि यसको त्यो नपिसेकोहरूलाई फेरि दोबारा ब्लेन्ड गर्दा हुन्छ यता मैले तयारी गर्दैछु खिचडी बनाउने यहाँ मैले लिएको छु कालो दाल चामल थोरै घिउमा जान लाग्छु राखेँ जिरा र अदुवा अनि थोरै हल्दी पछि हल्दी रेडी भएपछि म राख्न जाँदैछु दाल मैले यसमा दाल र चामल साथै राखेको छु अनि थोरै पानी एड गर्नुपर्छ अनि एउटा चिकन क्युब राख्दैछु चिकन क्युबमा पहिले सल्ट हुन्छ सो थोरै सल्ट राख्नु होला धेरै नै पानी थप्नुपर्छ कभर गरेर दुई सिटी म मारिदिनुपर्छ मेरो पाङ्ग्रा मजाले घुटेको छ अब राख्ने जाँदैछु म कलेजी राख्नु पर्ने कलेजी अब यसलाई मजाले चलाउनु चलाएपछि म राख्छु यहाँ प्याज काटिराखेको छु यसमा प्याज राख्नु मैले यसमा राखेको थिएँ प्याज र नुन अनि प्याज भुटिसकेको छ अनि अघि यो पिसेको थोरै बचेको थियो थोरै पानी हालेर यसमा घोलेर राखेको अब राख्दैछु सबै मसाला ड्राई मसालाहरू हालेको छु हौडी अघि बनाएको यो धुलो जिरा धनियाँको अनि थोरै मिट मसाला यहाँ मेरो खिचडी नि पाके रेडी भइसकेको छ यता मसाला पाके रेडी भइसकेको थियो मैले राखेँ टमाटर यता मेरो कलेजी र पाङ्ग्रा बनेर रेडी भइसकेको छ अनि आज त भात र दाल भनेकै खिचडी हो त्यो यता मैले टमाटर राखेको छु टमाटरको अचार बनाउने जति त मेरो सेमै हो त्यो म अब चाहिँ ब्लग एन्ड गर्नु पर्ला त्यहाँदेखि स्लोमा सो म चाहिँ लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला बाई बाई टेक केयर अब यसको चाहिँ धनियाँ राखेर अनि आगो मार्किँदा हुन्छ मलाई त आगो होइन यो कि इलेक्ट्रिक हाम्रो चाहिँ इलेक्ट्रिक ग्यास छ बाई